नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण विभाग गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। हामीहरू बीच मतभिन्नताहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौँ, तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको एउटै लक्ष्य हो र हुनुपर्दछ। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच निरन्तर संवाद सहकार्य आवश्यक छ। हामी बीच निरन्तर नीतिगत विषयहरूमा रहेका विमतिहरूलाई हामीले संविधान मार्फत निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई हामीले सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। नेपाली कङ्ग्रेस पार्टी यिनै मूल्य र मान्यताप्रति प्रतिबद्ध छ। हामी दलहरूबीच सद्भाव, छलफल र संविधान संवाद मार्फत हरेक समस्याको समाधान निकाल्न चाहन्छौँ। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हुँ, जेलमा हामी जेलमेट पनि हुँ। यी सब कुराहरू हामीले सबै भोगेका हुँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नआओस् भने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्कार संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधान अनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ।